के टिपेको के हो बयर हो ए आमा कस्तो पाकेको हामीले नदेखेको भाइ गाइस बयर खाने भाइ आमै मैयाहरू बिरालोको गेडा जस्तो छ त्यत्रै होइन के जत्रो अरे बिरालोको गेडा जस्तो छ बिरालोको ल गाइस बयर काँडा छ क्या यसको फेरि यो काँडा हुन्छ यो काँडाले खो पर्छ क्या मासला काँडा यस्तो काँडाले खो पर्छ